नमस्ते। अहिले समकालीन विश्वको भूराजनीतिमा पश्चिमाहरू कसरी सङ्कटमा फस्दै गएका छन् भन्ने कुराको एउटा ताजा उदाहरण, यो पछिल्लो ताजा उदाहरण इन्डियामाथि उनीहरू जो आक्रामक ढङ्गले आए त्यसबाट देख्न सकिन्छ र इन्डियनहरूसँग कसरी रिस पोखिरहेका छन् भन्ने कुराका दुईटा सङ्केतहरू अहिले चाहिँ बाहिर आएका छन्। एउटा चाहिँ अमेरिकाबाट एउटा रिपोर्ट आएको छ, उसले चाहिँ धार्मिक स्वतन्त्रता सम्बन्धी एउटा रिपोर्ट वर्षेनी बनाउँछ, ठेकेदार जस्तो, मानव सबै चिजको ठेक्का त्यसरी लिएको हो, संसारभरिको मानवाधिकारको रिपोर्ट बनाउने पनि जाँच्ने पनि ठेक्का त्यसको, धार्मिक अधिकार जाँच्ने ठेक्का पनि त्यसको, कुन देश लोकतान्त्रिक हो कुन होइन भने निर्णय गर्ने ठेक्का पनि त्यसैको, हैन, कहाँ सेना पठाउने कहाँ नपठाउने त्यो टुङ्गो लगाउने ठेक्का पनि त्यसैको, हैन, उसले केही ठेक्का लिएको छ। त्यो ठेक्का अन्तर्गत एउटा रिपोर्ट इन्डियाको विषयमा र नेपालमै बारेमा पनि छ। इन्डियाको विषयमा अमेरिकन रिपोर्टले के भन्छ भने त्यहाँ चाहिँ धार्मिक स्वतन्त्रता छैन, हैन, होला छैन होला, मैले त्यो पाटोबाट भन्न खोजेको होइन। जस्तो मुस्लिम विरोधी अभियान चलाछ, हैन, मेरै आफ्नै चाहिँ हेराइमा पनि उसले गलत गरिरहेको छ आफ्नै देशका नागरिकहरूमाथि, त्यो हाम्रो कोण र उसको कोण फरक हो, हैन। उचाल्ने कोणबाट उसले के भनेको छ भन्दाखेरि मुस्लिम र क्रिस्चियनहरूमाथि, हैन, इन्डियन सत्ता असहिष्णु छ, नम्बर 1 उसले त्यो भनेको छ। त्यहाँ धार्मिक स्वतन्त्रता एकदम कमजोर हुँदै गएको छ, त्यो भनेको छ। दोस्रो उसले के भनेको छ भन्छ भने आरएसएसले, इन्डियाको आरएसएसले नेपालमा हिन्दुत्वको प्रसारको निम्ति त्यहाँका नेताहरूलाई ठुलो मात्रामा लगानी गरिरहेको छ, हैन। दोस्रो त्यो कुरा भनेको छ। र नेपाल बारेमा के भनेको छ भन्छ भने धर्मनिरपेक्षता घोषणा भएपछि अरू धर्मावलम्बीहरूलाई आफ्नो गतिविधि गर्ने अलिकति अधिकार त प्राप्त भयो, तर नेपालको राज्य क्रिस्चियनहरूप्रति एकदमै असहिष्णु देखियो, कठोर देखियो र क्रिस्चियनहरूलाई धेरै नियन्त्रण गरिएको छ भनेर एउटा उक्साउन खोज्यो। मैले यहाँनिर एउटा के भन्छु भने धर्मनिरपेक्षता भएपछि सबैलाई धार्मिक गतिविधि गर्ने अधिकार प्राप्त भयो भने यो साम्राज्यवादीहरूले व्याख्या गर्ने कुरो होइन। नेपालमा धार्मिक गतिविधि गर्ने अधिकार कहिले पनि रोकेको छैन, हैन। यिनको धर्मनिरपेक्षता लेखिनुभन्दा अगाडि झन् बढी थियो भन्छु म। अहिले त यिनले साम्प्रदायिकताको रूपमा लगे, हैन। हिजो त्यो थियो नि, यद्यपि हिजो के थियो भन्छ भने मान्छेको अचेतना, शासकहरूको अपराधको कारणले जस्तो कतिपय चिजलाई चाहिँ तपाईँको पक्षपात नगरे जस्तो देखाएर पनि बिस्तारै त्यहाँ अतिक्रमण गर्ने एउटा प्रवृत्ति थियो, जस्तो पञ्चायत कालमा पनि थियो। सारा भएका चिजलाई हिन्दूकरण गर्ने, हैन, किराँत पनि हिन्दू हो भन्ने, बुद्धिस्ट पनि हिन्दू हो भन्ने, ऊ पनि हिन्दू, यस्ता खालका थिए समस्याहरू थिए पहिलेदेखि, हैन। आफ्नो कल्चरलाई चाहिँ अर्कोकरण गर्ने एउटा प्रवृत्तिहरू थिए, तर धार्मिक असहिष्णुता थिएन अथवा कसैलाई त्यो मान्नबाट बलात् रोक्ने प्रवृत्ति थिएन, हैन। तर उनले के भनिरहेका छन् भन्छ भने मानव यो धर्मनिरपेक्षता लेखिनुभन्दा अगाडि कुनै पनि धार्मिक समूहले नेपालमा आफ्नो चाहिँ काम गर्नै पाउँदैन थियो, गतिविधि गर्नै पाउँदैन थियो। एउटा साम्राज्यवादले एउटा त्यो कथन स्थापित गर्न खोजिरहेको छ र अहिले पछिल्लो कालमा बडो निकृष्ट भाषामा, बडो चाहिँ निज भाषामा क्रिस्चियनहरूमाथि भेदभाव भएको भनेर, हैन, उनले किनेको भन्छु म। अब भन्छु होला केही स्वेच्छाले विचारले लागेका फाटोफुटो मान्छेहरू छन्, त्यसप्रति अन्यथा कसैले सोच्नु पनि हुँदैन, तर अधिकांश जो क्रिस्चियनिटी भन्छ नि उनले पैसामा किनेका, उनले लगानी गरेका, एउटा मिसनमा बनाएका मान्छेहरूलाई उक्साउने कोसिस गरिरहेको छ अहिले अमेरिकाले, हैन। यो अमेरिकी कोणबाट उसले खैर नेपालको प्रसङ्ग, इन्डियाको प्रसङ्ग उठाउँदाखेरि नेपालमा पनि लेख्यो, त्यो आफ्नो ठाउँमा छ। तर मैले यहाँ चर्चा गर्न खोजेको इन्डियालाई जो निशाना बनाइरहेछन् नि एउटा धार्मिक सांस्कृतिक कोणबाट। यसको कारण के हो भन्छ भने रुस युक्रेन द्वन्द्वमा इन्डियाको जुन पोजिसन तपाईँको देखियो त्यो चाहिँ उनलाई पचेन र अब इन्डिया हाम्रो निम्ति साधक हुँदैन भन्ने टुङ्गोमा उनीहरू पुगे। त्यसकारणले इन्डियालाई कसरी चाहिँ तपाईँको एउटा कन्ट्रोल गर्ने भन्ने उनको एउटा चाहिँ छटपट्टि छ। र मैले अघि जस्तो मैले यसमा जोड दिन चाहन्छु, जस्तो पाकिस्तान उनले किन गराए भन्छ भने यो 11 महिना अगाडि अफगानिस्तानबाट भागिसकेपछि अब यो क्षेत्रमा, युरेसियाई क्षेत्रमा अथवा एसियामा भनौँ विशेष गरिकन उनको बेस क्याम्प त चाहियो, कहीँ त सेना राख्नु पर्यो। त्यसको निम्ति उनले धेरै कोसिस गरे, जस्तो मध्यपूर्वमा कोसिस गरे, कसैले दिएन, मध्य एसियामा कोसिस गरे, कसैले दिएन, इन्डियासँगै भने
इन्डियाले पनि त्यो जोखिम मोल्न सकेन। उसले तेलसेल भर्न दिने, उनका सैन्य विमानहरूलाई तेलसेल भर्न दिने कुरा त गर्यो, तर उसको सैन्य क्याम्प राख्ने दिने चाहिँ तपाईँको मानेन। अनि पाकिस्तानसँग भन्यो, इमरान खानको सरकार थियो, पाकिस्तानसँग भन्यो, इमरानले के भन्यो भन्दाखेरि सैन्य क्याम्प राख्ने त कुरै छोड, हामीले तिमीहरूलाई हाम्रो आकाश पनि प्रयोग गर्न दिँदैनौँ, तिम्रा सैन्य जहाजहरूलाई हाम्रो आकाशबाट उड्न पनि दिँदैनौँ, तिम्रो मिसाइल यहाँबाट हाम्रो आकाशबाट उड्न पनि दिँदैनौँ। यति भनेपछि पुग्यो, यति भने पुग्यो। यति भने र उनी चाहिँ युक्रेनमाथि रुसी अपरेसन सुरु हुनुभन्दा एक दिन अगाडि उनी पुटिनलाई भेट्न मस्को पनि पुग्यो। यो अमेरिकनलाई पच्ने कुरा थिएन। उसले अब त्यो एउटा बेस क्याम्प राख्ने ठाउँ खोजिरहेको थियो होइन। इमरान आँखाको किरकिरी भइरहेको थिए, त्यसैले सेनालाई ब्याकमा राखेर कुगरायो। त्यसको नतिजा आज पाकिस्तान हामीले देखिरहेका छौँ। पाकिस्तान कतिखेर गिरुद्धमा फस्छ, कतिखेर टुक्रिन्छ भन्ने अवस्थामा पुग्यो। आर्थिक रूपमा त हामी डिफल्ट भइसक्यौँ, टाट पल्टिसक्यो भनेर उनकै मन्त्रीले 1 महिना अगाडि नै भनिसकेका छन्। माने अब यो अवस्थामा अमेरिका सबै देशमा खेलिरहेको छ र अब पाकिस्तान पनि काम लागेन। मैले भन्न खोजेको कु त गरायो, तर त्यो कुबाट पाकिस्तान आफै पनि फस्यो, अमेरिका पनि फस्यो, भनेअनुसार काम गर्न सकेन र उसले बेस क्याम्प राख्न पनि सकेन। बरु उल्टो के भयो भन्छ भने पाकिस्तानीहरू यस्तो सङ्कटमा फसे अहिले शासकहरू कि टेक्नै नसक्ने भएपछि उल्टो रुस र चीनसँग सम्बन्ध चाहिँ डह्रो बनाउनु पर्ने अवस्थामा उनीहरू पुगे र रुससँग अमेरिकाका विरोधका बावजुद हैन सस्तो मूल्यमा तेल र ग्यास किन्ने निर्णय पाकिस्तानले गर्यो हैन। र चीनसँगको अहिले के भयो भन्छ भने अहिले भर्खरै त्यो CPEC भनेर जो एउटा सडक करिडोर चाहिँ बनिरहेको छ चीनको सिन्जियान कासगढदेखि लिएर ग्वादरसम्म, त्यसमा अफगानिस्तान पनि जोड्ने सहमतिमा पुगे। अहिले चीनको प्रस्तावमा पाकिस्तानले त्यो करिडोरको त्यो मिसनमा अफगानिस्तानलाई पनि जोड्ने सहमति जनायो भनेपछि अमेरिकनहरू त्यहाँ पनि फसे। त्यसकारणले उनले त्यो सबैतिर फस्दै गएपछि अब आफूले जो देश प्रयोग गर्न सकेनन् त्यसका विरुद्धमा विष-वमन सुरु गरेका छन् हैन। मैले एउटा इन्डियाको विषयमा रिपोर्ट, अब अमेरिकनको कुरा मात्रै छैन, यस्तै छटपटी युरोपियनहरूको पनि छ, केहीको नहोला। अस्ति भर्खरै चाहिँ तपाईँको सायद यो 17 मार्चमै आएको समाचार हो। यो युरोपियन युनियनका विदेश मामिला प्रमुख जोसेफ बोरेल एउटा कुख्यात व्यक्ति छन्, जसले चाहिँ युरोप एउटा गार्डन बगैँचा हो र बाँकी संसार जङ्गल हो हैन, अथवा चाहिँ उनीहरू बाहेक संसारको सबै मान्छे जङ्गली हो, असभ्य हो उनले भन्न खोजेको थियो। त्यस्तो अभिव्यक्ति बोल्ने मान्छे हो विदेश मामिला प्रमुख भएर त्यो स्तरका त्यो संस्कारका मान्छेहरू उनीहरू। उनले अहिले के भने भन्छ भने अस्ति भर्खरै हामीले इन्डियामा उत्पादन भएर आउने सबै सामान चाहिँ अब चाहिँ रोक्नुपर्छ, युरोपमा भने रोक्नुपर्छ, इन्डियन सामानहरू बहिष्कार गर्नुपर्छ, बन्द गर्नुपर्छ भन्नु भने कारण के त भन्दाखेरि इन्डियाले रुसबाट अत्यधिक सस्तो मात्रामा तेल किन्छ अनि त्यसलाई रिफाइन गर्छ र त्यही तेल हामी कहाँ पनि बेच्न पठाउँछ अनि त्यही तेल प्रयोग गरेको उत्पादन पनि हामी कहाँ पठाउँछ भनेपछि त अर्को ढङ्गले के भन्छ भने सारा रुसको इकोनोमी चाहिँ बलियो बनाउने हैन। अब हामीसँग यत्रो चाहिँ द्वन्द्व छ रुसको, अब त्यही रुसको तेलले उत्पादन भएका सारा प्रोडक्टहरू हामी कहाँ पठाइरहेछ, तेल पनि रिफाइन गरेर पठाइरहेछ, त्यसैले इन्डियन सामान बहिष्कार गर्नुपर्छ भन्ने कुरा उनले गरे। अब मैले चाहिँ यो मात्र के हुन्छ भने जस्तो अमेरिकाको धार्मिक स्वतन्त्रताको कुरा छ, अब यो पश्चिमाहरूको यो जङ्गलीपना मात्रै नभनौँ, मैले बारम्बार भन्छु जङ्गली जनावर त साह्रै सभ्य छ, अनुशासित छ, एउटा प्राकृतिक नियम कानुन र मर्यादामा बसेको छ। यिनी पिशाचहरू हैन, अब अर्कालाई जङ्गली अवस्थामा छन् भने पिशाचहरू, त्यो मात्रै हैन धार्मिक स्वतन्त्रताको कुरा गर्ने तिनै साम्राज्यवादीहरू, मैले भने तिनै विकृत मानसिकताका, विक्षिप्त मानसिकताका, रोगी मानसिकताका तिनै अमेरिकन र युरोपियन हुन् जसले आफ्नो देशमा कुरान जलाउँछन्, अरूलाई धार्मिक स्वतन्त्रताको पाठ पढाउँछन् हैन। स्विडेनमा के भयो हैन, अहिलेसम्म छ चार्ली ह्याब्दो हैन, त्यो फ्रान्सको पत्रिका बारम्बार मोहम्मदलाई व्यङ्ग्य कार्टुन बनाउँदाखेरि हैन आक्रमण जेलुसार, त्यसलाई उनले फ्रिडम भन्छन्, राइट। अर्काको कुनै धार्मिक संस्कृतिको खिल्ली उडाउनु, मजाक गर्नु उनको फ्रिडम हो हैन। अर्काका चाहिँ तपाईँको धार्मिक सांस्कृतिक ग्रन्थहरू जलाउनु हैन उनको फ्रिडम हो हैन। अथवा चाहिँ अमेरिकामा बाइबल शपथ लिएर राष्ट्रपतिले बाइबल हातमा लिएर शपथ खानु हैन, त्यो धार्मिक पक्षधरता भएन हैन।
त्यो चाहिँ अरूको धार्मिक स्वतन्त्रता चाहिँ हनन गरेको हुन्छ कि हुँदैन, हैन? राष्ट्रपति जस्तो मान्छेले एउटा सम्प्रदायको पुस्तक हातमा लिएर शपथ खान पाउँछ कि पाउँदैन? तर अरूमाथि उनले त्यो प्रश्न उठाउँछन्, यहाँ धार्मिक फ्रिडम भयो, यहाँ चाहिँ भएन। माने साम्राज्यवाद भनेको के हो भन्छ भने एउटा यस्तो निकृष्ट, यस्तो नीच स्तरको एउटा प्रवृत्ति हो, एउटा चिन्तन हो जसले आफ्नो स्वार्थलाई मात्रै न्याय भन्छ। न्याय र समानता भनेको उसको स्वार्थ मात्रै हो, उसको स्वार्थ जहाँ पूर्ति भएन त्यो चाहिँ खराब हो। त्यसकारणले अब खैर यिनका आफ्ना चाहिँ कुराहरू भए, साम्राज्यवादी चिन्तन के हो भन्ने कुराहरू भए, हैन? तर हामीले हेरेको के हुन्छ भने इन्डियामाथि जो निशाना युरोपियन र अमेरिकनहरूको अहिले देखियो त्यसले बुझाउँछ, मैले यति कुरो जोड दिएँ, त्यसले बुझाउँछ उनीहरू यति खोक्रो, यति कमजोर, यति निरुत्साहित भइसकेका छन् कि अब जोसँग चाहिँ हाम्रो सम्बन्ध छ भन्ने बाहिर चाहिँ तपाईँको एउटा लोकाचार सम्बन्ध बाँकी राखेका थिए, त्यसलाई पनि तोडेर, त्यसलाई पनि च्यातेर, त्यो पर्दा पनि तपाईँको मिल्काएर अब नाङ्गो धाक र धम्कीको स्तरमा ओर्लिनु पर्ने अवस्था उनीहरूको आयो आफ्नो कमजोरीको कारणले गर्दा। त्यसकारणले गर्दाखेरि युरोपियन र अमेरिकनहरू जर्जर अवस्थामा छन्। मैले दुईटा कुरा हेर्नु, यो उनको उनी बीचको अन्तर्विरोध यति डाइनामिक हुँदै गयो। एकातिर युरोपियनहरू अमेरिका विरुद्ध चाहिँ तपाईँको आगो ओक्लिरहेका छन् आफ्नै गठबन्धनभित्र, जस्तो अस्ति चाहिँ G7 का वित्त मन्त्रीहरूको बैठक भयो जापानमा। त्यहाँ अमेरिकाले चीनका विरुद्धमा प्रस्ताव ल्याएर पारित गर्न खोज्दा युरोपियनले मानेन। चीनको नामै नलिकन चाहिँ एउटा वक्तव्य जारी भयो, अनौठो घटना भयो, हैन? चीनको विरोधको नाममा एक शब्द उल्लेख गर्ने युरोपियनले चाहेन। उनकै बीचमा त्यो दरार छ, एउटा समस्या आफैभित्र त्यत्रो अविश्वास छ। अर्को के छ भन्छ भने मनोविज्ञानमा त हामी त ठुलो मालिक, हामी देवता, हामी भाग्य विधाता, हामी पृथ्वीका चाहिँ तपाईँको के अरे चाहिँ स्वामी भन्ने चाहिँ एउटा साम्राज्यवादी विक्षिप्तता छ नि, मानसिक विक्षिप्तता, त्यो पनि पोखिन्छ। कहाँ पोखिन्छ भन्छ भने जस्तो चीन विरुद्ध त्यही अमेरिकासँग लडिरहेको छ युरोपियन, अथवा रुसमाथि प्रतिबन्धको किसिम प्रकृतिका विषयमा त्यही अमेरिकासँग लडिरहेछ। तर अर्कोतिर एसियाली देशहरू अथवा उनको सभ्यताभन्दा बाहिरका देशहरू माथि उनीहरू यति आक्रामक पनि छन्, किन उनीहरू आफूलाई के नहुँ भन्ने असभ्यहरू आफूलाई बरु चाहिँ तपाईँको सभ्य मालिक भनी ठान्छन्। अब यो विरोधाभासमा युरोपियनहरू पनि फसिरहेछन्, अमेरिकन पनि फसेको छ, युरोपियन पनि फसेको छ, आपसमा पनि अविश्वास छ र द्वन्द्व छ। तर हामी पश्चिमाहरू श्रेष्ठ हौँ, हामी सबैका मालिक हौँ, बाँकी दुनियाँका मालिक हौँ भन्ने रोगी मनोविज्ञानका कारणले गैर पश्चिमा देशहरूबाट उनलाई चित्त नबुझ्ने केही कुराहरू भयो भने उनीहरू तुरुन्तै हमला सुरु गर्छन्, बडो आक्रामक ढङ्गले प्रस्तुत हुन्छन्। त यो उनीहरूको स्खलन र पतनको चाहिँ एउटा सङ्केत हो, सिम्टम हो, लक्षण हो त्यो, हैन? नत्र भने जस्तो यिनले अहिले धैर्यता गुमाइरहेछन् नि, बिस्तारै बोल्ने धैर्यता, शब्दमा धैर्यता गुमाइरहेछन्, व्यवहारमा धैर्यता गुमाइरहेछन्, शिष्टाचारमा धैर्यता गुमाइरहेछन्, हैन? त्यो मात्रै होइन, यिनको स्वतन्त्रताको कथाहरू जो हुन् त त्यस्ता खालका के न फ्रिडम भन्ने यहाँका भाट चाटुकारहरू दिमाग वास गरेका धेरै मान्छेहरू छन्। पश्चिमाहरू के नहुन्, हैन? सारा स्वतन्त्रका पक्षपाती नै हुन्, प्रजातान्त्रिक नै हुन् भन्ने। अहिले तपाईँ हेर्नुहोस् त, तपाईँको अमेरिकामा जति मिडिया अहिले उनको स्वार्थ अनुकूल नहुने कति मिडियामाथि प्रतिबन्ध लगाएको छन् उनले, सारा मिडियामाथि। त्यो मात्र होइन, भर्खरै एक दिनको अगाडिको कुरो हो, यो 17 मार्चको कुरा हो। 17 मार्चमा अमेरिकामा एउटा चाहिँ संस्था छ पेन भन्ने, त्यसको चाहिँ एउटा प्रमुख व्यक्तिले हिजो अस्ति मात्रै राजीनामा दिए। त्यो के कारण देखायो भन्छ भने फ्रिडमको माने वाक स्वतन्त्रता, लेखन स्वतन्त्रताको बकवास गर्ने, अरूलाई पाठ पढाउने त्यो संस्था, पेन नाम गरेको संस्थाले, हैन? अब त्यसमा चाहिँ त्यो दायरामा रुसीहरूलाई आउन नदिने अथवा रुसीहरूको भूमिका, हैन, तपाईँको खेल्न नदिने भए जुन निर्णय गर्यो त्यसका विरुद्धमा उनले त्यहाँबाट राजीनामा गरेको भर्खरै समाचार आएको छ। यो हो उनको वास्तविक चरित्र, र त्यो चरित्र यहाँ देखा परिरहेछ। र त्यो चरित्र देखा पर्ने भनेको अर्को पाटो के भन्छ भने उनले जुन देशहरूको नाम लिइरहेका छन् त्यहाँ केही गर्ने तपाईँको खेलमा उनीहरू छन्, अहिले कुनै गडबडी गर्ने, जस्तो इन्डियामा चुनाव आइरहेछ 2024 मा, त्यही उनको खेल हुनसक्छ। त्यस्ता केही लक्षणहरू हुन् कि जस्तो पनि देखिन थालेका छन्। जस्तो नेपालको भूराजनीति हामीले देखिरहेछौँ, उनले नेपालमा बारम्बार प्रत्येक वर्ष मुजाहिदिन आतङ्ककारीहरूको सेल्टर छ, नेपाल सेल्टर हो, कुनै बेला आक्रमण हुन सक्छ, हवा पिटिरहेछन्,
हैन। यी भुटानी बचाइ बल्झाइरहेछन्, सारा बल्झाइरहेछन्। अब यस्ता थुप्रै घटनाहरू उनले गराछन् र हरेक विकल्पमा खेल्दै आइरहेछन्। यो सबै चिजप्रति होशियार, किन उनले नाम लिए, कुनै पनि देशको नाम लिए वा कसैलाई निशाना बनाए भने बुझ्नुपर्छ कि त्यहाँ उनले केही गर्न खोजिरहेका छन् र त्यसको निम्ति वातावरण बनाउन खोजिरहेका छन् हैन। संक्षिप्तमा भन्ने हो भने अब एसिया बिस्तारै एसियाका सबै देशहरू उनको निशानामा पर्दैछन्, युरोपियन र अमेरिकनको। चीन त पहिलेदेखि नै थियो हैन। अब त्यहाँ इन्डिया पनि तानिन थालेको छ, त्यहाँ नेपाललाई पनि उनले तानिरहेका छन् र भोलि अर्को देश पनि तानिन सक्छ हैन। अब यो ध्रुवीकरण मलाई लाग्छ यो हाम्रो कोणबाट, हाम्रो तर्फबाट, हाम्रो हितको चाहिँ कोणबाट हेर्नु भने यो सकारात्मकै हो। उनीहरू नाङ्गिनुपर्छ, पश्चिमाहरू नाङ्गिनुपर्छ, उनले आफ्नो रूप देखाउनुपर्छ र ध्रुवीकरण यसरी हुनुपर्छ कि संसार त्यो पश्चिमा साम्राज्यवादी कित्ता र बाँकी कित्ताका रूपमा छुट्टिनै पर्ने बेला आएको छ अहिले। अब त्यसकारणले यो बहसलाई हामीले अलिकति यसको चाहिँ दीर्घकालीन महत्त्व, नेपालकै भूराजनीतिमा पनि यसको दीर्घकालीन महत्त्व के हो भन्ने कोणबाट हेर्नुपर्छ। जस्तो हामीले देख्छौँ नि त, हामीलाई पनि बीचबीचमा च्याप्न हैन, नेपाललाई च्याप्ने र अप्ठ्यारो पारी यिनी दलालहरूबाट काम गराउनुको निम्ति कहिले के गर्छन्, कहिले हवाई क्षेत्र सुरक्षित छैन भन्छन्, प्रतिबन्ध लगाउँछन्, युले रोकेको गति भयो, कतौ वितरण भइरहेछ। कहिले चाहिँ एयरपोर्ट सुरक्षित छैन भन्छन् हैन, अन्तर्राष्ट्रिय एयरपोर्ट, त्यसमा इन्डियन पनि लागेको छ न्यू खोज्न। जस्तो लुम्बिनीमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय के अरे चाहिँ हवाई जहाजहरूलाई आफ्नो स्पेस प्रयोग गर्न दिन्न भन्यो हैन, चल्न सकिरहेका छैनन्। पोखरा विमानस्थल चल्न सकिरहेको छैन। माने यस्ता दबाब र धम्कीहरू धेरै दिन्छन् काम गराउनुको निम्ति। साम्राज्यवाद भनेको यही हो। उनले नाम लिइसकेपछि एकदमै होशियार हुनुपर्छ। किन भन्छ भने कुनै तयारी गरिकन उनी त्यो देशलाई निशाना बनाउँछन् र एउटा प्रोपगन्डामा लैजान्छन्। अहिले त्यो ठाउँमा चीनपछि इन्डिया पनि पर्यो र नेपाल त पहिले नै परेको थियो र यो क्षेत्र पश्चिमाहरूबाट एकदमै होशियार हुन जरुरी छ।